नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीमा विग्रह भइसकेपछि अहिले दुवै पक्ष आरोप प्रत्यारोपमा उत्रिएको छ र दुवै पक्षका शीर्ष नेताहरूले नै एउटाले अर्को पक्षलाई आरोप लगाउने र त्यसको प्रत्यारोप गर्ने क्रम अघि बढिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक दिन जसो सम्बोधन गर्दै अर्को पक्ष अर्थात् प्रचण्ड, माधव नेपाल, झलनाथ खनालको समूहलाई निकै धेरै कडा प्रहार गरिरहेका छन् र उनको प्रहारपछि नेकपा अझै मिल्न सक्दछ कि भनेर जो मानिसहरूले सम्भावनाको कुरा गरिरहेका थिए, ती सम्भावनाको कुरा गर्ने मानिसहरू ओझेलमा परेका छन्। एकताको सूत्र खोज्ने मानिसहरू ओझेलमा परेका छन् र नेकपा अब क्रमशः विवादबाट तिक्ततापूर्ण सम्बन्धतर्फ अग्रसर हुन थालेको देखिन थालेको छ। नेकपा भित्रको सम्बन्ध तिक्ततापूर्ण बन्न थालेको छ। एउटा नेताले अर्को नेतालाई निकै धेरै तीखो टिप्पणी गर्ने क्रम बढ्न थालेको छ। हुन त कम्युनिस्ट पार्टीकै इतिहासको कुरा गर्ने हो भनेदेखि त्यसका संस्थापकलाई नै गद्दार भनेर घोषणा गरेको इतिहास रहेको छ। त्यस्तो कम्युनिस्ट पार्टीको सन्तान हो अहिलेको नेकपा र त्यो नेकपा पनि लगभग त्यही क्रमबाट अघि बढ्न थालेको छ र त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली जसले नेकपा आधिकारिक यही नै हो, यसैले सूर्य चिन्ह पनि प्राप्त गर्छ, झण्डा पनि यसैले प्राप्त गर्छ, पार्टीको आधिकारिकता पनि यसैलाई हासिल हुन्छ भनेर दाबी गरिरहेका छन्। तिनै प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को समूहका नेताहरूलाई खिएको, बिग्रिएको, काम नलाग्ने नटबोल्टको संज्ञा दिएका छन् र उनीहरूले छिनछिनमा अल्झाइरहेको, छिर्के लगाइरहेको, काम गर्न नदिएका यस्ता थुप्रै खालका आरोपहरू प्रधानमन्त्रीले लगाएका छन् र अब त्यो समूह अलग भइसकेपछि गाडी अघि बढेको उनको अर्को पनि टिप्पणी रहेको छ। प्रधानमन्त्रीकै तहबाट यस्तो टिप्पणी आइरहेकै बेलामा नेकपाकै अर्को समूहले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ र उसले नेपाली कङ्ग्रेसलाई पनि सडकमा सँगसँगै जाउँ न त भनेर प्रस्ताव गरेको थियो। तर केन्द्रीय समितिको बैठकमा नेपाली कङ्ग्रेस व्यस्त रहेको भन्दै नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड, माधव समूह एक्लै सडकमा जाने भनेर दोस्रो चलनको आन्दोलनको घोषणा गरेको छ। यो आन्दोलनको घोषणा चाहिँ केका लागि अनि यो आरोप चाहिँ केका लागि, यी प्रश्नहरू थुप्रै उठेका छन्। आजको कार्यक्रमको मूल बसाइ यो रहनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीको अर्को एउटा नयाँ र ताजा भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। संसद विघटन भयो, नयाँ चुनाव हुन्छ, देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूले भोग्नु भएको छ, देख्नु भएको छ, खेप्नु भएको छ। आफूले गएका 3 वर्षमा अनेरा सोभियु जस्तो गतिशील सङ्गठन, आन्दोलनको मैदानमा जन्मिएको सङ्गठन, आन्दोलनको मैदानमा हुर्किएको सङ्गठन, आन्दोलन अगाडि बढाएर आएको सङ्गठन, त्यस्तो सङ्गठन गएको 3 वर्ष छ कि छैन जस्तो हो। अनेरा सोभियु यस्तो गतिशील सङ्गठन आज यहाँ तपाईँहरू यसरी भेला हुनुभएको छ। बितेका 3 वर्षमा तपाईँहरू यसरी भेला हुन सक्नुभएको थियो? भेला हुन पाउनु भएको थियो? तपाईँहरू गतिशील हुन पाउनु भएको थियो? तपाईँहरूले देशलाई अगाडितिर धकेल्न, देशको रथ अगाडितिर तान्न तपाईँहरूले पाउनु भएको थिएन। तपाईँहरूलाई रोकिएको थियो, अलमल्याइएको थियो। तर अब तपाईँहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ।
म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो प्रसङ्ग मैले किन भनेको, अनेरा सोभि जस्तो सङ्गठन त शिथिल भयो भने युवा विद्यार्थीहरूको यस्तो गतिशील सङ्गठन सङ्घर्षको मैदानमा जन्मिएको निरङ्कुश राजतन्त्र तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर ठुला ठुला आन्दोलनहरू गरेर गणतन्त्र ल्याएर पञ्चायत फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने संविधान बनाउने कुरादेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेर आएको सङ्गठन, यो सङ्गठनका 3 वर्षहरू जनतालाई सचेत बनाउने काममा सदुपयोग हुन पाएनन्, जनतालाई सङ्गठित गर्ने काममा सदुपयोग हुन पाएनन्। अघि भर्खर ऐन महर्जीले भन्नुभयो हामी अब 10 लाख सदस्यता बनाउँछौँ छिटै र अगाडि बढ्छौँ भनेर। त्यो क्षमता, त्यो दम अनेरा सोभिमा छ, तर त्यसलाई गतिरोध गरिएको थियो, रोकिएको थियो। अब रोकेको बाँध भत्कियो, बाँध भत्किएर अब अनेरा सोभि अगाडि बढ्दैछ। गतिरोधका लक्षणहरू अब प्रकट हुन पाउँदैन। त्यस्तै देश, सिङ्गै सङ्गठनहरू, सिङ्गै पार्टी त छ कि छैन जस्तो हो। पार्टीका केही नेताहरू सरकारले गरेका राम्रा काम छोपछाप पार्नमै व्यस्त रहे। पार्टीले गर्दै नगरेका कमी कमजोरी भुल त्रुटिहरू भनेर भोपु बजाउनमै उनीहरूको समय खर्च। उनीहरूले सरकारको आलोचना कसरी गर्ने, विरोध कसरी गर्ने, निन्दा कसरी गर्ने, केही खोज्ने र त्यसैको बिगुल बजाउने कुरामै उनीहरूको समय बर्बाद। उनीहरूले पार्टी नेतृत्वलाई कसरी खुइल्याउने, पार्टी नेतृत्वलाई कसरी कमजोर पार्ने, त्यसै कुरामा उनीहरूको समय बर्बाद। आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ। गएको वैशाख 13 गतेदेखि पुष 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280 वटा बस्या रहे। खुमलटारमा मात्रै 280 वटा बैठक गनेर मैले रेकर्ड हेरेँ। यो लडाईँ उद्देश्यहरूको लडाईँ हो, यो लडाईँ विचारहरूको लडाईँ हो। जाल झेल टिक्रमले हाम्रा महान उद्देश्यहरूलाई ओझेल पार्न सक्दैन। हाम्रा महान विचारहरूलाई, हाम्रा महान यात्रालाई यस सानोतिनो व्यवधानले रोक्न सक्दैन। तपाईँहरू आन्दोलनभित्र बसेर, पार्टीभित्र बसेर, घाँसभित्रै छुपेर बसेको, लुकेर बसेको हरियो साप जस्तै आन्दोलनभित्र बसेर आन्दोलनलाई कमजोर पार्ने, आन्दोलनलाई बदनाम गर्ने, कम्युनिस्ट पार्टीको 2/3 कामै लागेन भन्ने, 2/3 हामीसँग अलिकति थिएन तर उहाँहरूले 2/3 को सरकार कामै लागेन भनेर कराएको कराइरहनु। भित्र बसेर देशको समय बर्बाद गर्ने स्थिति ल्याउनु भयो। त्यसकारण संसद भङ्ग गर्नु पर्यो। अब तेज तर्रार सांसदहरूको, अब षड्यन्त्रकारीहरूको होइन, जाल झेल टिक्रमकर्ताहरूको होइन, आफू, आफ्ना सन्तान, आफ्ना नाता गोता र आफन्तहरूलाई मात्रै हेर्नेहरूको होइन, देश हेर्ने, देश बनाउने, जनता हेर्ने, जनतालाई माया गर्ने, जनताका समस्या समाधान गर्न अगाडि बढ्नेहरूको संसद बन्नेछ। हेर्दै जानुहोला, हेर्दै जानुहोला। अलिक समय तपाईँहरू पछि पछि कुद्दै गर्नुहुनेछ। हाइवेमा बस कुद्यो भने त्यस हाइवेमा कतैबाट झरेर आएको सुकेको पात त्यो बससँगै अलिक परतिरसम्म सँगसँगै कुद्छ। तर त्यो एकछिनपछि त्यहीँ छोडिन्छ, बस मात्रै अगाडि जान्छ। तपाईँहरूले बुझ्नु भए हुन्छ, सुकेका पातहरू एकछिन हल्लिने हुन्, त्यसपछि ती थानको लाग्छन्, बस अगाडि बढ्छ।
प्रधानमन्त्रीको ताजा भनाइ हरेक दिन जसो आइरहेको छ। खास गरी प्रतिनिधि सभा विघटन भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनतासँग आम्ने सामने हुनको लागि, मुखामुख हुनको लागि गाह्रो पर्छ। एजेन्डाहरू पनि कमजोर हुन्छन्। भोलि चुनावमै पनि के भनेर मत माग्ने, यस्तो खालको प्रश्न मानिसहरूले गरिरहेका थिए। तर यी केही दिन यताका प्रधानमन्त्रीका सम्बोधन हेर्दाखेरि बडा फुर्तिलो, बडा तेजिलो र प्रधानमन्त्री मानौँ कि एउटा त्यस्तो पूर्ण सन्तुष्ट मानिस जसो देखिएका छन् र उनी आफ्ना भनाइहरू मार्फत विपक्षीहरूलाई कडा प्रहार त गरि नै रहेका छन्। सँगसँगै आफ्नो कदमलाई पनि उनी त्यसलाई तार्किक निष्कर्ष दिने अथवा त्यसलाई तर्कयुक्त बनाउने कोसिस पनि गरिरहेका छन्। प्रधानमन्त्रीको यो कदमले, प्रधानमन्त्रीका यी भनाइहरूले कतै यो जुन जोस, कतै यो जुन फुर्ती, कतै यो जुन आत्मविश्वास छ, यसले अर्को पक्ष प्रचण्ड माधव समूहलाई नर्भस बनाइदिने त होइन, यो कुरा पनि मानिसहरू आकलन गर्न थालेका छन्। र हरेक दिन प्रधानमन्त्री यसरी बोल्दै बोल्दै आफ्नै समूहका नेताहरूलाई ऊर्जा भर्ने, आफूसँग समर्थन गर्ने, आफूलाई समर्थन गर्ने कार्यकर्ताहरूलाई ऊर्जा भर्ने यो काम गरिरहेका छन्। साँच्चै भन्यो भनेदेखि चुनावको तयारी प्रधानमन्त्रीले गर्न थालिसकेका छन् आफ्नो समूहलाई ऊर्जा भरेर। त्यसै गरी चुनावको तयारी अर्को समूहले पनि गरेको छ, प्रचण्ड माधव समूहले। तर पुनर्स्थापना हुन्छ कि मनमा यो कुरा पनि उनीहरूको रहि नै राखेको छ। तर अर्को समूहमा त्यो तेज देखिएको छैन। खास गरी प्रचण्ड माधव समूहमा अलि मुर्झाएको जस्तो, अलिकति कमजोर भएको जस्तो। तर बहुमत हेर्दा त्यतै देखिन्छ, तर्क हेर्दा त्यतै देखिन्छ। संसद विघटन गर्नु गैर संवैधानिक हो भन्ने तर्कले उनीहरूलाई नै साथ दिइरहेको छ। तर त्यो अनुहारमा उज्यालोपन किन आइरहेको छैन केपी ओलीको जस्तो मानिसहरू यही प्रश्न गरिरहेका छन्। यसका बावजुद पनि पेरिस डाँडामा पुगेर प्रचण्ड माधव समूहले आन्दोलनको घोषणा गरेका छन् र यो आन्दोलनको घोषणाले त्यो समूहमा ऊर्जा कति भर्छ, त्यो समूहमा आत्मविश्वास कति जगाइदिन्छ, त्यो महत्त्वपूर्ण पक्ष रहेको छ। र त्यो आन्दोलनको जुन घोषणा गरिएको छ त्यसले साँच्चीकै प्रधानमन्त्रीलाई सही ट्र्याकमा ल्याउनको लागि, डिरेल भएको संविधानलाई सही ठाउँमा ल्याउनको लागि मद्दत पुग्छ त, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दछौँ। कि यो सङ्घर्ष कार्यक्रम र हाम्रो आन्दोलन असंवैधानिक रूपमा विघटन गरेको प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म र त्यसले सिर्जना गरेको प्रतिगमनको खतरालाई निस्तेज नपार्दासम्म जारी रहनेछ। त्यसैले यो आम जनतालाई सुसूचित गर्ने र सङ्घर्षमा उतार्ने र व्यापक जनदबाव सृष्टि गर्ने कार्यक्रमको रूपमा आएको छ र घटनाक्रमको विकास सँगसँगै जनतालाई आन्दोलित गर्दै जुन प्रकारका सङ्घर्षका रूपहरू हामीले दिनुपर्छ त्यो हामी पछिल्लो दिनहरूमा दिनेछौँ। तर हाम्रो आन्दोलनको कार्यक्रम पूर्ण शान्तिपूर्ण हुनेछ। कार्यक्रम असंवैधानिक कदमका विरुद्ध हो, प्रतिगामी कदमका विरुद्ध हो र त्यो स्थिति सिर्जना गर्ने, उत्पन्न गर्ने, असामयिक कदम चाल्ने सरकारको विरुद्ध केन्द्रित छ र त्यो कदमका विरुद्ध केन्द्रित छ। तर हामी व्यापक जनतालाई जागृत बनाउन चाहन्छौँ। देशमा फेरि एकपटक निर्वाचित सरकारले नै असंवैधानिक कदम चाल्यो, फेरि एकपटक प्रतिगमनको दिशातिर देशलाई धक्कल्न खोजियो। त्यस कारणले गर्दाखेरि सबै संविधान लोकतन्त्रका पक्षधर शक्तिहरू, यो ऐतिहासिक राजनीतिक परिवर्तनका पक्षधर शक्तिहरू एकताबद्ध हुनुपर्छ है भनेर हामी जागृत गर्न चाहन्छौँ, सबैलाई सङ्गठित गर्न चाहन्छौँ र सबै मिलेर देशमा एकपटक फेरि नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर ल्याएको परिवर्तनलाई कसैले पनि मास्न सक्ने छैनन् भनेर चेतावनी दिन चाहन्छौँ। त्यस प्रकारको कार्यक्रम हामीले गरेका छौँ। संविधान अन्तर्गत क्रियाशील, संविधानले प्रष्ट आफ्नो कार्यक्षेत्र परिभाषित गरेका संवैधानिक अङ्गहरूलाई कुनै पनि कोणबाट दबावमा राखेर
काम गर्ने स्थिति उत्पन्न हुन दिन चाहन्नौँ। त्यसैले हाम्रो पार्टी र यो सङ्घर्षको कार्यक्रम मार्फत जनताको एउटा वातावरण निर्माण गराउने दायित्व हामी पुरा गर्दैछौँ कि संविधान अन्तर्गत क्रियाशील संवैधानिक अङ्गहरूले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण निर्माण होस्, त्यहाँ हस्तक्षेप र दबाव कहीँ कतैबाट नहोस् र संवैधानिक अङ्गका पदाधिकारीहरूलाई संवैधानिक अङ्गहरूलाई अपमानित गर्ने, अवहेलना गर्ने, हाम्रो सेटिङमा काम गर्छ भनेर प्रचार गर्ने जस्ता कामहरू गर्न नपाओस्, उहाँहरूले स्वतन्त्र र स्वच्छ ढङ्गले आफ्नो काम निर्वाह गर्ने सकोस्, त्यस्तो वातावरण जनताले निर्माण गरिदिनेछ। नेपाल कम्युनिस्ट पार्टी विग्रह भएर दुई खेमामा विभाजन भइसकेपछि एक थरी मानिसहरू अहिले पनि त्यहाँ एकताको बिन्दु खोजिरहेका छन्। जस्तो वामदेव गौतम जस्ता नेताहरू पनि छन् कि जसले यो कदमको विरोध पनि गरिरहेका छन् तर कुनै पक्ष पनि दिइरहेका छन्। त्यस्ता पात्रहरू अहिले पनि नेकपालाई मिलाउन सकिन्छ भनेर खोजबिन गरिरहेका छन्। एक थरी मानिसहरूलाई लाग्छ कि संसद पुनर्स्थापना भयो भने त्यो त्यही नै बिन्दु हुन्छ जुन बिन्दुबाट नेकपा एक गर्नको लागि सजिलो हुन्छ भनेर। तर नेकपा एक गर्नको लागि पछिल्ला अभिव्यक्तिहरू हेर्दै गर्दाखेरि त्यति सजिलो अब देखिएको छैन। कुनै कालखण्डमा फेरि एक हुने बेग्लै प्रसङ्ग हो, तर तत्काल नेकपा लगभग विभाजन भएको छ र यो विभाजित भएको नेकपाले कसलाई फाइदा पुगेको छ, कसलाई हानि पुगेको छ, अहिले मानिसहरू यसको बहस विश्लेषण गर्न थालेका छन्। एक थरी मानिसहरू प्रतिनिधि सभा विघटनबाट प्रारम्भ भएर अब नेपाल सङ्घीयता नै खारेज हुने, हिन्दू राज्य पुनः स्थापित हुने यस्तो दिशातर्फ त जाने होइन कतै, यो आशंका पनि गरिरहेका छन् र प्रधानमन्त्री केपी ओलीमाथि शङ्का पनि व्यक्त गरिरहेका छन्। कतिपय मानिसहरू चाहिँ यसपछि नेपालको संसदीय परिपाटी नै रहँदैन कि यो आशंका गरिरहेका छन् र एक थरी मानिसहरू यो दुवै चिज हटेर नयाँ संविधान लेखनको दिशातर्फ नेपाल अघि बढ्न सक्छ भनेर अर्को खालको परिकल्पना पनि गरिरहेका छन्। तर नेपालकै अहिलेको जेठो पार्टी नेपाली कांग्रेस यी मुद्दाहरूमा त्यति प्रखर हुन सकिरहेको छैन। उसले कम्युनिस्टहरूसँग सहकार्य नगर्ने प्रष्ट नीति बनाएको छ। सडकमै जाँदाखेरि पनि एक्लै जाने, विरोध गर्दा पनि एक्लै गर्ने, यो मञ्च सेयर नगर्ने नेपाली कांग्रेसको नीति बनेको छ। केन्द्रीय समितिको बैठकमा लामो छलफल उसले गरिरहेको छ र बैठकलाई उसले लम्बेतान बनाइरहेको छ। यसको मतलब यो हो कि ऊ अरूसँग नजिक हुन चाहिरहेको छैन र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामाथि प्रधानमन्त्री ओलीसँग निकट भएको आरोप लागिरहेको छ। अरू त अरू कांग्रेसभित्रकै अर्को खेमाले पनि यो आरोप लगाइरहेको छ। तर कांग्रेस चुनावमा जाँदा पनि फाइदा र केपी ओलीसँग सत्ता साझेदारी गर्दा पनि फाइदा, दोहोरो फाइदाको मजा लिनको लागि तम तयार भएर बसेको छ भन्ने उसमाथि आरोप लागेको छ। केन्द्रीय समितिको बैठक मार्फत चाहिँ उसले के मूल्याङ्कन गरेको छ, के निर्णय गरेको छ, कता जाने उसले तयारी गरेको छ, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी छ। यहाँहरू जानकार नै हुनुहुन्छ कि मुलुकको राजनीति संसद विघटनको असंवैधानिक कदम पश्चात विशेष रूपले तरङ्गित छ। नेपाली कांग्रेस पार्टी एकातर्फ संसद विघटनको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदमको विरुद्धमा आन्दोलनको विविध कार्यक्रमहरूको क्रममा छ र अर्कोतर्फ नेपाली कांग्रेस पार्टीले आफ्नो पार्टीको महाधिवेशनलाई यो राजनीतिक प्रतिकूलताको बीचबाट पनि अगाडि बढाउनु पर्ने आन्तरिक घरेलु जीवनको कार्यभारमा पनि छ। त्यसैले आजको बैठकमा
पार्टीको महाधिवेशनसँग सम्बन्धित केही विषयहरूमा पनि केही निर्णयहरू भएका छन् र आन्दोलनको थप कार्यक्रमहरूको बारेमा पनि केही निर्णयहरू भएका छन्। 2075 साल कार्तिक 20 गते पार्टीका उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा अन्य राजनीतिक दल समायोजन समिति गठन भएको थियो। विभिन्न राजनीतिक दलहरूबाट नेपाली कांग्रेस पार्टीमा प्रवेश गर्नुभएका विभिन्न तहका साथीहरूलाई कसलाई कुन तहमा कुन जिम्मेवारीमा समायोजन गर्ने भन्ने सन्दर्भमा निर्माण भएको समितिमा विजय कुमार गच्छदार पार्टीको उपसभापति, प्रकाश शरण महत पार्टीका सहमहामन्त्री, महेश आचार्य र दीपक गिरी पार्टीका केन्द्रीय सदस्यज्यूहरू, उहाँहरूको 5 जनाको समितिले सर्वसम्मतिले तयार गरेको समायोजन सम्बन्धी प्रतिवेदन आजको बैठकमा प्रस्तुत भएको छ र बैठकले यसलाई उहाँहरूको प्रस्तावलाई अनुमोदन गरेको छ। यस बमोजिम नेपाली कांग्रेस पार्टीमा अन्य विभिन्न राजनीतिक दलहरूबाट आएर कसले कुन जिम्मेवारीमा कहाँ कुन रूपमा रहने भन्ने सन्दर्भमा विस्तृत रूपमा विवरण तयार भएको र त्यो विवरण पश्चात यो विषयले एउटा टुङ्गो प्राप्त गरेको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेस पार्टीको महाधिवेशन फागुन 7, 8, 9, 10 गर्ने भनेर हाम्रो पूर्व निर्धारित कार्यक्रम छ। एकातर्फ राष्ट्रिय राजनीतिको यो परिस्थिति भएको बेलामा हामीले आन्दोलनको क्रममा जानु छ र अर्कोतर्फ अधिवेशनको प्रक्रियालाई अगाडि बढाउनुस्। यहाँहरु जान्नुहुन्छ कि फागुनको लागि निर्धारित भएको मितिमा एउटा संशय हामी भित्रै पनि छ र तपाईहरुले त्यसबारेमा लेख्नु पनि भएको छ। तर अहिलेलाई हामीले तत्काल मितिको सन्दर्भमा अन्य अर्को कुनै निर्णय नगरेर मङ्सिर मसान्तसम्ममा क्रियाशील सदस्यताको विवरण अद्यावधि गरिसक्ने, जिल्लाहरूबाट लिइसक्ने भनेर जे निर्णय गरेका थियौं त्यसलाई आजको बैठकले सर्वसम्मतिले क्रियाशील सदस्यता बुझाउने अन्तिम मिति 2077 साल माघको मसान्तका लागि हामीले तय गरेका छौं। बैठकमा प्रस्तावित भएर सर्वसम्मतिले यो पनि पारित भएको छ। पुसको 5 गते प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले संसद विघटन गर्नु भए पश्चात नेपाली कांग्रेस पार्टी सोही दिन नै यो संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, सर्वसत्तावाद उन्मुख निरंकुश कदम हो भन्ने ठहर गरिसकेर पुसको 6 गते सर्वदलीय बैठक बोलाएर अहिले प्रदर्शन गरिसकेर फेरि थप कार्यक्रमको क्रममा छ। यस क्रममा मैले यहाँहरुलाई आजको बैठकबाट पारित भएको एउटा धारणा पनि तपाईहरुलाई म सार्वजनिक गराउँ, लिखित रूपमा पनि हामी तपाईहरुलाई उपलब्ध गराउने नै छौं कि नेपाली कांग्रेस पार्टी एकातर्फ पुस 5 गते विघटन हुन्छ संसद र त्यो दिन नै संसद विघटन असंवैधानिक हो भन्ने धारणा बनाउँछ, त्यसपछि आन्दोलनको कार्यक्रमसम्म पुग्छ र फेरि थप कार्यक्रमहरू पनि निर्माण गर्छ। तर कतिपय सञ्चार माध्यमहरूमा भने नेपाली कांग्रेस पार्टी भित्र आन्दोलनमा जाने कि नजाने भन्ने धारणा आएको छ भन्ने खालको कुरा लेखिन्छ। आज बिहान मात्रै पनि एउटा सञ्चार माध्यमको मित्रले प्रवक्ताको रूपमा स्वाभाविक छ सम्पर्क गर्नुभयो र मलाई कांग्रेस आन्दोलनमा जाने निर्णय गर्छ कि के गर्छ भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। मैले उहाँलाई भने कि 13 गतेका दिन भर्खरै हामी आन्दोलनको एउटा कार्यक्रमबाट फर्केका छौं, आन्दोलनको कार्यक्रममै छौं, त्यसैले यो प्रकारको अस्पष्टता नरहिदियोस् भनेर आजको बैठकले निर्णय गर्दैखेरि नै उल्लेख गरेको छ। पुस 5 गते धारणा निर्माण भएको, पुस 6 गते सर्वदलीय बैठक कांग्रेसकै अगुवाईमा भएको, पुसको 7 गतेदेखि केन्द्रीय कार्य समितिको बैठक भएको, पुसको 9 गते 165 निर्वाचन क्षेत्रमा पुस 13 मा प्रदर्शन गर्ने भनेर निर्णय भएको र त्यो प्रदर्शन सकिसके पछाडि आज थप कार्यक्रम पनि घोषित भएको। यो अवस्थामा नेपाली कांग्रेस पार्टी भित्र दुईटा खाले धारणा छ भन्ने खालको कुनै पनि प्रकारको अस्पष्टता सञ्चार माध्यमले नराखिदिनलाई आग्रह गर्ने र सञ्चार माध्यमहरूलाई चाहिँ निर्णयको जगमा चाहिँ आफ्ना विवरणहरू समाचारहरू लेखिदिन आग्रह गर्ने भन्ने निर्णय पनि बैठकले गरेको छ। त्यो बमोजिम आन्दोलनको लागि थप प्रस्तावित आजको बैठकमा प्रस्तावित भएर पारित भएको कार्यक्रमहरूमा पुस 25 गते शनिबार 330 प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शनको कार्यक्रम तय गरिएको छ। संसद विघटनको असंवैधानिक कदमको विरुद्धमा हामीले गर्ने कार्यक्रम माघको 3 गते शनिबार 753 वटा गाउँ नगरपालिकाहरूमा विरोध प्रदर्शनको लागि कार्यक्रम निर्धारित गरिएको छ र माघको 8 गते बिहीबारको लागि देशैभरका 753 पालिकाहरूका
6743 वटै वडासम्म नेपाली कांग्रेस पार्टीले विरोध प्रदर्शन र सभाको आयोजना गर्ने भनेर आजको बैठकले निर्णय गरेको छ। नेपाली कांग्रेसले अब लिने नीतिले नेपालको राजनीतिलाई एक ढङ्गले एउटा थार एउटा दिशा दिनेछ। यदि नेपाली कांग्रेसले संसदको पुनर्स्थापना गर्ने मागलाई जोरदार ढङ्गले उठायो भनेदेखि त्यति बेला अदालतले पनि यो कुरालाई पर्खेल्नेछ। तर उसले सडकमा जाने तर संसद पुनर्स्थापनाको कुरा नगर्ने नीति लियो भनेदेखि चुनावको माहौल क्रमशः अघि बढ्नेछ, चुनावको दिशातर्फ अघि बढ्नेछ। तर त्यहाँनिर पनि ध्यान दिनुपर्नेछ कि लोकतन्त्रको हिमायती भनेको नेपाली कांग्रेसले लोकतन्त्रको रक्षाको लागि कसरी आफूलाई कटिबद्ध राख्दछ भनेर लोकतन्त्र उसको प्राथमिक शर्त हो भनेदेखि अहिलेको प्रतिनिधि सभा विघटनपछि लोकतन्त्र खाल्डोमा पर्दैछ कि लोकतन्त्रलाई यसले असर नै गरेको छैन, के मूल्याङ्कन नेपाली कांग्रेसको हुनेछ यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। तर धेरै राजनीतिक पण्डितहरू चाहिँ प्रतिनिधि सभा विघटन केवल प्रतिनिधि सभा विघटनमै गएर विश्राम लिँदैन, यहाँबाट यसले अर्को विखण्डन आउनेछ र संविधानलाई नै यसले च्यातिदिन सक्नेछ भनेर अर्को खालको कन्स्पिरेसी थ्योरीलाई उनीहरू अग्रभागमा राखेर बहस विश्लेषण र तर्क गरिरहेका छन्। त्यो तर्कले के भन्दछ, त्यो तर्कले नेपाल कता जाने सङ्केत गर्दछ त, ती कुरा पनि लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ नेपालको लोकतन्त्र नै अब सङ्कटमा परेको हो त, प्रश्न त्यहाँनिर जन्मिएको छ। कति मानिसहरू प्रतिनिधि सभा विघटनलाई एउटा घटनाको रूपमा लिनुपर्छ भनिरहेका छन्, कतिपय मानिसहरू चाहिँ यो विषय केवल प्रतिनिधि सभा विघटनको एउटा सग्लो एउटा सानो अंशको विषय होइन भनिरहेका छन्। यहाँबाट प्रारम्भ हुन्छ र लोकतन्त्रमाथि प्रहार यहाँबाट प्रारम्भ हुन्छ, उनीहरूको यो मूल्याङ्कन रहेको छ। धेरै मानिसलाई लागेको छ कि नेपाललाई मात्र होइन छिमेकीलाई पनि अरुचि भएको यो संविधान अब खाल्डोमा जान्छ अथवा यो संविधान बर्खास्तगीमा पर्छ, यहीबाट सुरु हुन्छ त्यो काम भनेर धेरै मानिसलाई लागिरहेको छ। त्यस्तो लागेको हो भनेदेखि यो संविधान बचाउने कसले? हिजो संविधान जारी गर्दाका बखतका सहयात्री राजनीतिक दलहरूले आज छिन्न भिन्न भएको, सडकमा मञ्च सेयर गर्न पनि उनीहरू तयार नभएको, संसद नभएको यो अवस्थामा फाइदा र मौकाको उपयोग कसले गर्छ प्रश्न त त्यहाँनिर उब्जिएको छ। त्यसैले यहाँ राजनीतिक पार्टीको मानिसहरूको मात्रै बहसको या चासोको यो विषय होइन, यहाँ बौद्धिक व्यक्तिहरूको पनि उत्तिकै चासोको विषय बनेको छ। त्यसैले गर्दा लोकतन्त्रमाथि हमला हुन थालेपछि अथवा हमलाको सङ्केत देखिएपछि यदि कोही चुप लागेर बस्छ भनेदेखि त्यो मानिस लोकतन्त्रवादी हुँदैन र लोकतन्त्र त्यसरी जोगिँदैन भनेर बौद्धिक व्यक्तिहरू पनि बोल्न भन्न थालेका छन्। यो किन्तु परन्तु गर्ने समय होइन जस्तो लाग्छ मलाई। अनि कुन कसले गर्दाखेरि यसलाई कुन नेतालाई फाइदा हुन्छ त्यसको क्याल्कुलेसन गर्ने समय पनि यो होइन जस्तो मलाई लागिरहेको छ। त्यसैले सबैले एकजुट भएर चाहिँ हामीले यसमा चाहिँ अगाडि बढिरहनुपर्छ र चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भने तटस्थता हो, कुरा ठिक हो, कुनै पार्टीप्रति किन लाग्ने, कुनै नेताको पक्षमा किन लाग्ने, तर न्यायको पक्षमा त लाग्नु पर्यो नि, लोकतन्त्रको पक्षमा त लाग्नु पर्यो नि। तपाईँ लोकतन्त्रको लागि जब प्रतिघात हुन्छ तपाईँ कसरी तटस्थ बस्न सक्नुहुन्छ? जब तपाईँकोमा चाहिँ सामाजिक न्यायको आदर्शमा प्रतिघात हुन्छ तपाईँ तटस्थ भएर बिचमा बसेर कुरा त गर्न मिल्दैन नि। त्यो
त्यो गर्नु भनेको अधिनायकवादलाई सघाउनु हो। यदि अधिनायकवाद र लोकतन्त्रको बिचमा सङ्घर्ष हुन्छ भने र यदि हामी चुप लागेर बस्यौँ भने त्यो अधिनायकवादलाई सघाउनु हो। न्याय र अन्यायको बिचमा सङ्घर्ष हुँदा हामी चुप लागेर बस्यौँ भने त्यो अन्यायलाई सघाउनु हो। केवल प्रश्न यो प्रतिनिधि सभा विघटनको मात्रै हो कि लोकतन्त्रको सवाल त्यहाँनिर खडा भएको छ। कतिपय मानिसहरू जो हिजो संविधान सभामा पनि रहेका थिए र यो संविधानको अलग ढङ्गबाट व्याख्या विश्लेषण पनि गरिराखेका छन्, ती मानिसहरू संसदीय परिपाटीको अब लगभग अन्त्यतर्फ नेपालमा पुग्यो भनेर बताउन थालेका छन्। त्यसपछि कि निर्वाचित कार्यकारी प्रमुखको दिशातर्फ नेपाल जान्छ अथवा नेपालमा जुन उग्र वामपन्थी खेमाले भन्दै आएको जस्तो गरी यो नेपाल अब क्रमशः जनगणतन्त्र या वैज्ञानिक समाजवादतर्फ जान्छ, यस्तो खालको कुरा गर्ने मानिसहरू पनि नेपालमा प्रशस्त रहेका छन्। तर त्यसको लागि नेपाल मात्रै तयार भएर पुग्छ कि अन्तर्राष्ट्रिय परिस्थिति पनि तयार हुनुपर्छ, यो कुरा पनि उत्तिकै ध्यान दिन जरुरी रहेको छ। त्यसैले गर्दा अहिलेको व्यवस्था टिक्दैन भन्ने कुरामा धेरै हदसम्म मानिसहरू सहमत हुन पुगेका छन्। पञ्चायतले बनाएको व्यवस्था 30 वर्ष टिक्यो, बहुदलीय व्यवस्था झन्डै 15-16 वर्ष टिक्यो र अहिलेको गणतान्त्रिक कालखण्डको संविधान 5 वर्षमै प्रहार हुन थालेको छ भने यो टिक्छ कसरी? यो टिक्दैन भने हुन्छ के, आउँछ के, गरिन्छ के? सवालहरू त थुप्रै रहेका छन्, उत्तर चाहिँ के हुन सक्छ त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। संविधानमा संसद विघटन गर्ने छैन, मैले देखेको कानुन पढेको। तर भयो, मानौ कि अहिलेका प्रधानमन्त्रीले अदालत विघटन गरिदियो भने के गर्नुहुन्छ तपाईँ? सर्वोच्च अदालत भोलिदेखि विघटन भयो भनेर उहाँले घोषणा गरिदिनु भयो, कहीँ छैन नि संविधानमा। त्यस्तै त हो नि यो पनि। संसद सर्वोच्च अदालत पनि विघटन भयो अथवा राष्ट्रिय सभा पनि विघटन भयो, जे भने पनि हुने रहेछ नि। अथवा सङ्कटकालमा लागू गरिदिएपछि त अनि के हुन्छ स्थिति भनेपछि गर्दा जे पनि हो। त्यसो भएर त मैले पटक पटक मेरो भन्ने कुरा के भने संसदीय व्यवस्थामा सबै कुरा संविधानमा लेखिन्छन्, कार्यान्वयन गरिँदैनन्। कार्यान्वयन गरियो भने संसदीय व्यवस्था टिक्दैन। जुन बेला कार्यान्वयनको चरण आउँछ त्यो टिक्दैन। नलेखिने हो भने संसदीय व्यवस्था लागू नै हुँदैन, अन्तर्राष्ट्रिय मान्यतै पाउँदैन। लेख्नै पर्छ यस्तो राम्रो कुरा, किनभने अन्तर्राष्ट्रिय मान्यता पाउनु देश राज्य त हुनु पर्यो नि। लागू गरिनु हुन्न किनभने टिक्दैन। अन्तर्राष्ट्रिय मान्यताको लागि लेख्नुपर्छ, तर लागू किन गरिँदैन भन्दाखेरि टिक्दैन गइहाल्छ। यो तपाईँको संविधानमा भएका कुरा सबै लागू गर्नु। त्यसपछि यो प्रतिनिधि सभा विघटनको पछाडि नि प्रधानमन्त्रीलाई त्यति शङ्का गर्न ठाउँ छ कि जस्तो नेपाल पुनः हिन्दू राज्य हुने, नेपाल पुनः संहिताबाट पछाडि हटेर केन्द्रीकरणको बाटोतर्फ जाने, नेपालमा पुनः अघि तपाईँले भन्नुभयो जस्तो 47 सालको प्रावधान अनुसारको दरबार फर्कने र प्रधानमन्त्रीकै कर कमलबाट यस्ता कामहरू हुन सक्छन् भनेर पनि अपेक्षा। हेर्नुहोस्, राजनीतिमा त के हुन्छ के हुँदैन थाहा हुँदैन, तर उहाँका अभिव्यक्तिहरू बढी त्यतातिर आक्रामक देखिँदैन। त्यतातिर स्लो गरेर देखिन्छ। त्यहाँतिर तीनटा विषयवस्तु हुनु पनि सडकमा त आइरहेको छ नि ती कुराहरू। त्यतातिर भन्दा बढी प्रहार चाहिने संसदीय पद्धतिका मान्छेहरूलाई बढी ठोक्न खोजिएको देखिन्छ। हिजोको तपाईँको लामो किसिमको उहाँको जुन सम्बोधन थियो नि, भाषण थियो नि, त्यसबाट पनि बढी त्यो आकलन गर्ने, त्यो भाषणबाट बढी आकलन गर्न सकिन्छ। मान्छेले सक्छन् यो कहाँ हो तीर भनेपछि। किनभने यदि अहिले साँच्चीकै ल एकछिनलाई मानौँ संविधानमा लेखेअनुसार संसदीय व्यवस्थालाई, यो लोकतान्त्रिक पद्धति, यो सङ्घीय पद्धति, यो गणतन्त्र पद्धतिलाई साँच्चै बलियो बनाउनु हो भने त साँच्चै बलियो बनाउने हो भने त संविधानमा लेखेको कुरा लागू गरौँ हैन, तपाईँहरू आउनुहोस् सहमति गरौँ भन्ने, पार्टीमा पनि जाने, छलफल गर्ने, पार्टीलाई मान्यता हुन्छ नि। यो बहुदलीय व्यवस्थामा लोकतन्त्र पार्टीको अनुशासनहरू मान्ने, त्यसपछि मन्त्री परिषदका पनि के काम गर्न सक्छ त्यो छ, राष्ट्रपतिले के काम गर्न सक्छ, के कुरा राष्ट्रपति कहाँ लैजानुपर्छ, के लिन हुन्न, यी सबै कुरा त कानुनी राज हो नि। संसदीय व्यवस्था भनेको लेखेको अनुसार कानुनी राज हो, लेखेको अनुसार। तर रियालिटीमा वास्तविकतामा त्यस्तो चाहिँ होइन। त्यसो भए यी साठगाँठ छ त यसमा? अघि तपाईँले दक्षिणको सङ्केत त गरिहाल्नुभयो, उसले यो संविधानलाई अहिलेसम्म पनि रुचाएको छैन, नोटिसमा दिएको छु भन्ने भन्दा त्योभन्दा पर उसको अभिव्यक्ति केही पनि छैन, स्वीकार गर्नु भने त छैन उसले। त उहाँको अभिव्यक्तिले त्यसो देखिन्छ। हेर्नुहोस्, हामी जनता हौँ,
हामीले त एउटा आफ्ना अवधारणा त बनाउन सक्छौँ नि यिनको नेताको भनाइबाट यो। त्यसमा पनि हामी नेपालका यो 50-60 वर्षका उमेरका मान्छेहरूले त्योभन्दा अझ बढी उमेरका मान्छेहरू धेरै उतार चढावहरू भोगेर आयौँ। हामीले पञ्चायतको शासन भोग्यौँ। यो कालखण्ड बडा महत्त्वपूर्ण कालखण्ड हो। पञ्चायतको शासन पनि हामीले देखेर आयौँ। हामीले हाम्राभन्दा अगाडिकोले त राणा शासन पनि देखेर, राणा शासन देखेर धेरै कम होला अब होइन। र पञ्चायत शासन पनि हामीले भोग्यौँ। हामीले 47 सालको संविधानअनुसार संवैधानिक राजतन्त्रात्मक शासन व्यवस्था पनि हामीले भोग्यौँ। त्यसपछि आएर अब 62-63 देखि आजसम्म पनि हामीले देख्यौँ यो संसदीय व्यवस्था संविधानअनुसार चलेको हामीले 5 वर्ष भयो। 5 वर्ष देख्दाखेरि यति छिटो त तपाईँको राजाको संविधान त 30 वर्ष चल्यो नि। 19 सालको संविधान, 47 सालको संविधान पनि 47 देखि 62-63 सम्म त चल्यो। झन्डै 15-16 वर्ष त चल्यो। 62-63 देखि 72 सम्म अन्तरिम भयो। अब 72 देखि यहाँसम्म 5 वर्षमै यो संविधानको तुजुक देखियो। यो संविधानलाई दिन दहाडै जसले संविधानको रक्षा गर्ने भनिएर प्रतिबद्ध छ, जसले शपथ खाएको हो नियुक्तिमा आफू राष्ट्रपति हुँदाखेरि, त्यसबाट नै यो संविधानको उल्लङ्घन हुन्छ भने, त्यसबाट नै यस्ता किसिमका काइते कुराहरू चाहिने के भनेदेखि लेखिएर होइन हस्ताक्षर हुन्छ भने योभन्दा अरू विडम्बना के होला। संसद विघटन भएको ठिक छ वा ठिक छैन भोलि व्याख्या गर्ने काम अदालतले गर्छ। नेपालको सन्दर्भमा यो संविधान बनेको दिनदेखि आजसम्म प्रश्नको घेरामा बनेको छ। संविधान सभाबाट संविधान बनाउने भन्दा उन्नत विधि विश्वमा अहिलेसम्म रहेको छैन। नेपालमै पनि आयोगबाट बनेका थुप्रै संविधान थिए र राजाले जारी गरेका संविधानहरू पनि थुप्रै भए। ती काम लागेनन् भनेर जनप्रतिनिधिले आफ्नो लागि आफैले बनाएको संविधान पनि च्यातिन थालेपछि अब कस्तो खालको संविधानको परिकल्पना गर्ने, कस्तो खालको व्यवस्थाको परिकल्पना गर्ने सवालहरू त थुप्रै रहेका छन्। त्यसैले गर्दा अब नेपाल अग्रगमनतर्फ जान्छ कि पश्चगामी हुन्छ, सवाल त यति नै रहेको छ। कति राजनीतिक दलहरू यथास्थितिमा सुधारको कोसिस गरिरहेका छन्, तर समयको चापले यस्तो अवस्था बनाइदिएको छ कि नेपाल पश्चगामी अर्थात् पछि हट्छ कि अथवा अगाडि पो जान्छ कि, यस्ता खालका प्रश्नहरू छन्। र एक थरी सचेत मानिसहरू चाहिँ प्रयोगशाला हुने भो नेपाल भनेर चिन्तित पनि देखिएका छन्। त्यसमाथि भू राजनीतिको चपेटामा नेपाल पर्ने भयो भनेदेखि अन्तर्राष्ट्रिय चासोको कारण नेपाल खेल मैदान बन्ने त होइन भनेर चिन्तित पनि देखिएका छन्। त्यसलाई हटाउने कसरी, त्यो बादल मडारिएको जुन छ त्यसलाई पर लैजाने कसरी, हामी सुरक्षित रहने कसरी र ती बाछिटाहरूबाट हामी उम्कने कसरी, जोगिने कसरी, प्रश्न रहेका छन्। यदि हामी जोगिन सकेनौँ भने घरेलु कारण सङ्क्रमित हुने, आन्तरिक कारण रणमैदानमा परिणत हुने, त्यस्तो बेलामा नेपाल रणमैदान मात्रै बन्दैन, व्यवस्था मात्रै खतरामा पर्दैन, त्यस्तो बेलामा अस्तित्व नै खतरामा पर्छ राष्ट्रको। यो कुरा हामी सबैले ध्यान दिन जरुरी रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सकमात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।